mesmerizing view of downtown Boston. Hello ladies and gentlemen, how is it going? Welcome to another vlog of Ashish. And अहिले चाहिँ suddenly vlog गर्नु मन लाग्यो. So हामी ट्राफिकमा पनि फसिरहेको थियो. So I started a vlog and मसँग चाहिँ सन्दीप छ and we are going to Micro Center. त्यसको बादमा we might go to Park Street मा यसो घुम्नु. The traffic is pretty bad. You guys can enjoy the beautiful view of downtown Boston. It's 5:42 p.m. Yo, office time daina. It's Saturday. Tara pani traffic raisa. Maybe mancheru fall herera katabata aako hola. That's why traffic ho. Yanira chai Sandeep gon gani rako cha aru hala chhednu nadium bhanदै छ. अरूहरु उताबाट आएर हामीलाई ओभरटेक गर्दैछ सो उले चाहिँ छिर्नु नदिउँ भन्दैछ एन्ड यो चाहिँ हाम्रो दिस इज फेमस जाकिम ब्रिज माइक्रो सेन्टर पुग्दाखेरि चाहिँ इट्स गोना बी डार्क ट्राफिक छ उताबाट 93 उताबाट आउँदाखेरि चाहिँ यस्तो ट्राफिक छैन रहेछ यसो हेर्दा एन्ड you guys can see the beautiful sunset over Charles River and tall Verizon को building यहाँ TD Garden यहाँ WWE wrestling हुन्छ अनि यहाँ Blink 182 को कहिले कन्सर्ट पनि रहेछ हामीले एक्जिट मिस गर्यो and this is Charles MGH and यहाँनिर हल्का मजाको कलरहरु कलर मजाले बस्ट भइरहेको छ मेरो एउटा भ्लग पनि छ यहाँको के भन्छ होला चार्ल्स MGH को फलको कलरहरु चाहिँ मजाको भइसकेको रहेछ माइक्रो सेन्टर चाहिँ यहाँ पारी हो तर हामीले एक्जिट मिस गर्यो मैले अघि गरेको थिएँ फेरि सन्दीपले मिस गर्यो यो माथिबाट जाने हो कि यो पुलबाट वी आर 11 मिनेट्स लेट यो लाइट भएकोमा थियो हामी त्यहाँबाट टर्न गर्नु पाएन एन्ड हामी चाहिँ यस्तो घुमेर एक राउन्ड घुमेर अनि यहाँबाट बल्ल छिर्न आँटेको छ यहाँनिर चाहिँ एउटा यस्तो भित्ता छ यहाँनिर चाहिँ मान्छेहरूले ताला झुन्डाएको हुन्छ यो भित्ताभरि वी शुड बी देयर इन अन्डर 6 मिनट्स अब चाहिँ मजाको यहाँको ब्रिजमा आइपुग्यो चेक दिस ब्युटिफुल सनसेट वाउ दे डु रनिङ साइक्लिङ एभ्रिथिङ यहाँनिर चाहिँ मजाको बिल्डिङ रहेछ क्या ठ्याक कन्टेनरहरू स्ट्याक गरेर जस्तो देख्दो रहेछ नाइस आर्किटेक्चर भने नि मैले अलिक अँधेरो भएर पुग्ने रहेछ हामी माइक्रो सेन्टर भनेको त हो त्यस्तै नै भयो वी हेभ रिच माइक्रो सेन्टर यसो हामी चाहिँ यहाँ अब डुल्छ पानी भएको साइडमा चाहिँ वी आर ट्राइङ टु गो हेरौँ इट्स गेटिङ डार्क एन्ड राम्ररी केही देखेको छैन वेल अघि हामी यत्रो राउन्ड लाग्यो अँधेरो नै भइसक्यो स्टिल मजाको भ्यू I will bring you guys. Are you guys ready to see this beauty? Check this out in 3, 2, and 1. ट्रेन उड्दै छ माथि आकाशमा क्या मजाको भ्यू भइरहेको छ यहाँबाट जानु पनि मन छैन अँधेरो भयो अब जानुपर्छ It is pitch dark
This is my first time vlogging. Some beautiful view. Traffic here. Yeah, buddy. And you guys will see a mesmerizing view of downtown Boston. धन्यवाद. सिधै जाउँ मैले पनि बाटो बिर्सेँ नि त बिर्सेँ लेट्स सी यहाँ सिक्यो सिक्यो यो बाटो ठिक थियो ब्रिज हेर न उनको मुनि ब्लू लाइट नाइस टोबिन ब्रिज भएर जान्छौँ कि केम्ब्रिज भएर जान्छौँ कि एसेम्ब्लीको त्यो बाटो भएर जान्छौँ कि कहाँबाट भएर जान्छौँ 13 मिनट्समा देखाउँछ टोबिन भएर लान्छ लेट्स गो म्यान लुक एट दिस ब्युटी यहाँबाट छिरौँ अब बाटो सबै कहाँ यस्तो स्मुथ हुन्छ त अब विन्टर लागेपछि त्यही हो नि This is it for today's vlog. आज अचानक बनाएको vlog and I hope you guys enjoyed and I hope to see you guys in the next vlog with a brand new episode. Until then,